गाइज सबैजनालाई एकदम सन्चै आरामै होला हैन। म पनि एकदम ठिक छु। र आज म नेपालको यस्तो 15 जग्गाको भ्युज लिएर आएको छु। कस्तो छ हेर्नु होला। अनि यस्तै यस्तै भिडियोहरुको लागि मेरो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि कमेन्ट गर्नुला कस्तो कस्तो भिडियोहरु चाहिन्छ। सो लेट्स भिडियो तिर लागौँ। लेट्स भिडियो वाच।